प्रधानमन्त्री केपी शर्मा ओलीले गरे मन्त्री परिषद विस्तार। काम चलाउ सरकारमा 3 उपप्रधानमन्त्री भए, 12 मन्त्री थपिँदा 13 जना विदा भए। कुन मन्त्री थपिए, कुन मन्त्रीले विदा लिए, यसको बारेमा पुरै जानकारी। गएको 24 घण्टामा थप 6653 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 8663 जना संक्रमण मुक्त। कोरोनाको तेस्रो र चौथो लहरको चेतावनी, बालबालिकाका लागि 20% बेड छुट्याउन स्वास्थ्य मन्त्रालयको निर्देशन। कोभिड विरुद्धको सिनोभ्याक्स खोपलाई नेपालमा पनि दिइयो अनुमति। फाइजरको खोप भारतीय भेरिएन्ट विरुद्ध कम प्रभावकारी रहेको तथ्याङ्क सार्वजनिक। छुवाछुत मानव सभ्यताको कलङ्क रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बलिदानी संघर्षबाट प्राप्त उपलब्धि गुम्दै गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। सांसदको गाडीले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु, मृतकका आफन्तले सब बुझे, कहाँ कसरी भयो दुर्घटना, यसको बारेमा पुरै जानकारी। सुदूरपश्चिममा एमाले सांसदले मागे प्रतिपक्षको हैसियत। अवैध रूपमा नदी उत्खनन गर्ने मेसिन र चालक नियन्त्रणमा। कर्णालीमा जेठ 14 गते बोलाइयो बजेट अधिवेशन। कोहलपुर सुर्खेत प्रसारण लाइनका लागि 13,000 रुख काटिने। नागरिकता अध्यादेश सम्बन्धी मुद्दा हेर्दैमा संसद विघटन विरुद्धको रिट हेर्ने इजलासमा 11 जना न्यायाधीश नराख्न माग। सांसद पद गुमाएका राष्ट्रिय जनमोर्चाका थापाले दिए सर्वोच्चमा रिट। प्रदेश 2 मा सत्ता सहकार्य गर्न कंग्रेसका नेता निधिसँग उपेन्द्र यादवको प्रस्ताव। गिटी बालुवा निकासीको निर्णय गम्भीर राष्ट्रघात रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। निषेधाज्ञा खुकुलो भएपछि बढ्यो सवारीको चहल पहल। मानव बेचबिखनमा संलग्न रहेको आरोपमा वीरगञ्जबाट 2 जना पक्राउ। प्रेम पत्र पठाएको भन्दै युवकमाथि निर्घात कुटपिट, यसको बारेमा पुरै जानकारी। निषेधाज्ञामा सरकारको छुट। चामल किन्न थापाथली, नुन तेल किन्न टेकु जानुपर्ने अवस्था। निषेधाज्ञा उल्लङ्घन गर्दै नागरिकता बोकेर 3 तिर धाउनु पर्ने बाध्यता र चाइनिज ताइपे विरुद्ध नेपालको दोस्रो जित। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक महानुभाव, कोरोना भाइरसको संक्रमणबाट आफू पनि जोगिनु होला, अरूलाई पनि जोगाउनु होला। काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्नु भएको छ। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षलाई सरकारमा समावेश गर्दै प्रधानमन्त्री ओलीले 17 सदस्यीय मन्त्री परिषद गठन गर्नु भएको हो। त्यसका लागि मौजूदा मन्त्री परिषदबाट 1 उपप्रधानमन्त्री, 9 मन्त्री र 3 मन्त्रीलाई हटाउनु भएको छ। नयाँ मन्त्री परिषदमा 3 उपप्रधानमन्त्री छन्। प्रधानमन्त्री ओलीले अर्थमन्त्री विष्णु पौडेललाई उपप्रधानमन्त्रीमा बढुवा गर्नुभयो। नेकपा एमालेका रघुवीर महासेठ र जसपाका वरिष्ठ नेता राजेन्द्र महतो पनि प्रधानमन्त्री हुनुभएको छ। उपप्रधानमन्त्री महासेठलाई परराष्ट्र र महतोलाई शहरी विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ। नयाँ मन्त्रीमण्डलबाट जसपाबाट उपप्रधानमन्त्री महतो सहित 8 मन्त्री र 2 राज्य मन्त्री छन्। शरद सिंह भण्डारी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री बन्दा अनिल कुमार झाले खानेपानी र लक्ष्मणलाल कर्णले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यस्तै विमल श्रीवास्तवले श्रम, रोजगार तथा सामाजिक सुरक्षा र उमाशंकर अरगरिया वन तथा वातावरण मन्त्री बन्दा चन्दा चौधरीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक र एकवाल मियालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिइएको छ। सत्तारूढ एमालेबाट शेरबहादुर तामाङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नियुक्त हुनुभएको छ। जसपाबाट चन्द्रकान्त चौधरी ऊर्जा र रेणुका गुरुङ महिला बालबालिका राज्य मन्त्री नियुक्त हुनुभएको छ। यसैबीच मन्त्री परिषदबाट एमाले महासचिव ईश्वर पोखरेल सहित 9 मन्त्री र 3 राज्य मन्त्री बाहिरिएका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गिवाली, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल, कृषि तथा पशुवंशी विकास मन्त्री पद्मा कुमारी अर्याल, सञ्चार मन्त्री पार्वत गुरुङ र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्मा हम्फे विदा हुनुभयो। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश ठगुन्ना, वन तथा वातावरण मन्त्री प्रेम बहादुर आले र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतो पनि विदा हुनुभयो। स्वास्थ्य राज्य मन्त्री नवराज राउत, शहरी विकास राज्य मन्त्री रामवीर मानन्दर र उद्योग राज्य मन्त्री विमला विक पनि सरकारबाट विदा हुनुभएको छ। मौजूदा मन्त्री परिषदका 4 मन्त्रीलाई भने प्रधानमन्त्री ओलीले कायमै राख्नु भएको छ। अर्थमन्त्री पौडेलसँगै भौतिक पूर्वाधार मन्त्री वसन्त नेमवाङ, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ र कानून
मन्त्री लीलानाथ श्रेष्ठलाई भने निरन्तरता दिइएको छ। शुक्रबारको विस्तारपछि पनि गृह सहित केही मन्त्रालय अझै पनि मन्त्रीविहीन रहेका छन्। रामबहादुर थापा बादल पदमुक्त भएपछि खाली भएको गृहसँगै रक्षा, सञ्चार, कृषि, उद्योग, वाणिज्य र सामान्य प्रशासन मन्त्रालय अझै पनि मन्त्रीविहीन भएका छन्। हाललाई यी सबै मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले नै सम्हाल्ने जनाइएको छ। काम चलाउ सरकार भइसकेपछि पनि जसपाका नेताहरूलाई लिएर आफ्नो सत्ता जोगाउनका लागि केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको 24 घण्टामा थप 6,653 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 101 जनाको मृत्यु भएको छ भने 8,663 जना निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,182 पीसीआर परीक्षणमा 4,624 र 6,631 एन्टिजन परीक्षणमा 2,029 गरी 6,653 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,81,560 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 97,679 रहेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 101 जनाको मृत्यु भएको छ र 8,663 जना निको भएका छन्। निको हुनेको कुल संख्या 4,76,130 जना पुगेको जनाइएको छ। सरकारले कोरोना संक्रमित बालबालिकाको उपचारका लागि 20% बेड छुट्याउन अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन कुमार उपाध्यायले शुक्रबार विज्ञप्ति जारी गरी आफ्नो स्वीकृत शैय्याको कम्तीमा 20% शैय्या कोभिड-19 संक्रमित बालबालिकाको उपचारमा प्रयोग हुने गरी तयारी अवस्थामा राख्न आग्रह गर्नुभयो। कोरोना महामारीको पहिलो र दोस्रो लहर प्रौढ र युवामा बढी संक्रमित भएकाले नियन्त्रणको तयारी पनि प्रौढ र युवा लक्षित मात्र भएको भन्दै मन्त्रालयले अब तेस्रो र चौथो लहरमा बालबालिका बढी संक्रमित हुन सक्ने उपाध्यायले बताउनुभयो। मन्त्रालयले वैकल्पिक प्राणवायुको रूपमा रहेको अक्सिजनको व्यवस्थापन गर्न समेत अस्पताललाई निर्देशन दिएको छ। कोभिड-19 को पहिलो लहर नियन्त्रण उन्मुख हुँदै गएको अवस्थामा पुनः दोस्रो लहरले स्वास्थ्य क्षेत्रलाई अस्तव्यस्त बनाएको भन्दै मन्त्रालयले सबैको मेहनतले अवस्था काबुभित्र नै रहेको बताएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले अथवा स्वास्थ्य मन्त्रालयले महामारी काबुभित्र रहेको अथवा नियन्त्रण सम्भव भएको बताइरहेको छ। तपाईलाई नियन्त्रण सम्भव भएको जस्तो लाग्छ अथवा नियन्त्रण बाहिर गएको जस्तो लाग्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। सरकारले चिनिया कम्पनी सिनोभ्याक्स लाइफ साइन्सले विकास गरेको कोभिड-19 विरुद्धको खोपलाई अनुमति दिएको छ। गत मंगलबार मात्रै विश्व स्वास्थ्य संगठन WHO ले आपतकालीन प्रयोगका लागि यो खोपलाई अनुमति दिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औषधि व्यवस्था विभागको शुक्रबार बसेको बैठकले अनुमति प्रदान गरेको खोप 18 वर्षभन्दा बढी उमेर समूहका मानिसलाई लगाउन सकिनेछ। यो खोप 2 देखि 8 डिग्री सेन्टिग्रेड तापक्रममा 12 महिनासम्म राख्न सकिन्छ। नेपाल सरकारले यसअघि भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड, चिनिया कम्पनी सिनोफार्मको भेरोसेल र रुसी खोप स्पुत्निक भी र भारतीय खोप कोभ्याक्सिनलाई आपतकालीन प्रयोगको अनुमति दिइसकेको छ। स्वास्थ्य मन्त्रालयले भ्याक्सिन, अक्सिजन कन्सन्ट्रेटर, पेडियाट्रिक भेन्टिलेटर, आइसियु बेड, मोनिटर, PCR टेस्ट किट बाहेक अन्य स्वास्थ्य सामग्री सहयोग नपठाउनका लागि परराष्ट्र मन्त्रालयमा पत्राचार गरेको मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले बताउनुभयो। अन्य स्वास्थ्य सामग्री आवश्यक भन्दा धेरै आएको र थप सहयोग गर्न चाहने निकायले यी सामग्रीलाई प्राथमिकतामा राख्न आग्रह सहित परराष्ट्र मन्त्रालयलाई पत्राचार गरिएको उहाँले बताउनु भएको छ। अमेरिकी कम्पनी फाइजरले बायोन्टेकसँग मिलेर विकास गरेको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप भारतमा देखिएको डेल्टा भेरिएन्ट विरुद्ध कम प्रभावकारी पाइएको छ। द ल्यान्सेट जर्नलमा प्रकाशित एक अध्ययनको नतिजामा फाइजरको खोपले मूल कोरोना भाइरसको तुलनामा डेल्टा भेरिएन्ट विरुद्ध कम एन्टिबडी विकास हुने गरेको उल्लेख गरेको छ। उक्त अध्ययनका अनुसार डेल्टा भेरिएन्ट विरुद्ध फाइजरको खोपले विकास गर्ने एन्टिबडीको स्तर 5 गुणासम्म कम हुन सक्ने उल्लेख छ। अध्ययनमा कोरोना भाइरस पहिचान गर्ने र त्यस विरुद्ध लड्ने एन्टिबडीको स्तर बढ्दो उमेरसँग कम हुन थाल्छ। यो अध्ययनले फाइजरको 2 डोज खोप लिने समयावधि घटाउने योजनालाई पनि सहयोग पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले छुवाछुत मानव सभ्यताको कलङ्क भएको बताउनु भएको छ। छुवाछुत विरुद्धको राष्ट्रिय दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले मानव सभ्यताको कलङ्कका रूपमा रहेको छुवाछुत प्रथालाई कानुनी रूपमा अन्त्य गरेको बताउनु भयो। यसलाई सामाजिक रूपमा समूल अन्त्य गर्नका लागि आफ्नो स्थानबाट सक्रिय रहन यस अवसरमा म सबैमा हार्दिक आह्वान गर्दछु उहाँले भन्नुभएको छ। उहाँले सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय लक्ष्यमा छुवाछुत चुनौतीको रूपमा देखिएको पनि बताउनु भयो। छुवाछुत सम्बन्धी
जघन्य घटनाका अपराधीहरूलाई सरकारले कानुनी दायरामा ल्याइरहेको भन्दै प्रधानमन्त्री ओलीले त्यस्ता अपराधीलाई कडाभन्दा कडा सजाय दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामन्ती राज्य व्यवस्था विरुद्धको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धि अहिले गुम्दै जाने खतरा पैदा भएको बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा शुभकामना दिँदै प्रचण्डले अग्रगामी शक्तिहरूको बीचमा एकताबद्ध पहल कदमीको आवश्यकतामा जोड दिनुभयो। जातीय छुवाछुत भेदभाव हिंसा सम्बन्धी संविधान र कानूनमा भएको व्यवस्था प्रभावकारी कार्यान्वयन गर्न राज्य संयन्त्रलाई निर्देशित गर्ने र जातीय हिंसा र छुवाछुत विरुद्ध जनचेतना लगायतका कार्यक्रम सञ्चालन गर्नुपर्छ। प्रचण्डले भन्नुभयो स्थानीय तहसम्म निगरानी संयन्त्र बनाएर जातीय भेदभाव अन्त्यका लागि जुट्न म सबैलाई आग्रह गर्दछु उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विराटनगर महानगरपालिका 4 एयरपोर्ट मोडमा भएको सवारी दुर्घटनामा मृत्यु भएका भारतीय नागरिकको शव आफन्तले बुझेका छन्। क्रिया खर्च बापत रकम लिएर मृतक मुकेश शर्माका दाजुले शव बुझेका हुन्। प्रदेश 1 को प्रदेशसभा सदस्य बिन्दिया कार्कीले प्रयोग गर्दै आएको कारको ठक्करबाट बिहीबार राति 7:30 बजे भारत कटिहारका 35 वर्षीय मुकेशको मृत्यु भएको थियो। दुर्घटनामा उनीसँगै काम गर्ने मोरङको कटहरी गाउँपालिका 2 का 27 वर्षीय रामकुमार राजवंशी घाइते भएका थिए। नोबेल अस्पतालमा उपचार गराएर राजवंशी डिस्चार्ज भएका छन्। मृतकको शव भने पोस्टमार्टम पछि आफन्तले जिम्मा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले पुष्टि गर्नुभयो। मृतक शर्माका दाजुले 50,000 भारतीय रुपैयाँ लिएर शव बुझेको स्रोतले बताएको छ। यसैबीच नेपाली कांग्रेस प्रदेशसभा सदस्य कार्कीले आफ्नो छोराले गाडी नचलाएको बताउँदै आउनु भएको छ। तर प्रत्यक्षदर्शी र घटनास्थल पुगेका प्रहरी कर्मचारी भनी रविनले नै गाडी चलाएको बताएका छन्। बिहीबार उक्त गाडीले होटल एसियाटिक नजिकै 2 जनालाई ठक्कर दिएको थियो। ठक्करपछि सवारी चालक र गाडीमा रहेकाहरू गाडी छोडेर भागेका थिए। हाम्रो प्राथमिकता पहिला घाइतेको उद्धार गर्नु थियो। घाइतेको उद्धार गर्दा चालक फरार भए। प्रहरी उपरीक्षक खड्का भन्नुहुन्छ, चालक जोसुकै हुन्, खोजी गर्दैछौं, कारबाहीको दायरामा ल्याउँदैछौं। विराटनगरको बरगाछी युवा समूहले एक संक्रमितको शव व्यवस्थापन गर्दा सो कार प्रयोग गर्दै आएको बताइएको छ। शव व्यवस्थापनमा रबिन खटिएका थिए, तर उनी बिहीबार शव व्यवस्थापनमा नगएको जानकार स्रोतले बताएको छ। बिहीबार राति करिब 7:30 बजे विराटनगर स्थित एयरपोर्ट रोडमा नेपाली कांग्रेसकी प्रदेशसभा सदस्य कार्कीले प्रयोग गर्दै आएको प्रदेश 3-01002 च 2139 नम्बरको कारले 2 जनालाई ठक्कर दिएको। कार उनका छोरा रोबिन भनिने रबिन कार्कीले चलाएको जनाइएको छ। तर प्रत्यक्षदर्शी र घटनास्थल पुगेका प्रहरी कर्मचारी भनी रबिनले नै गाडी चलाएको दाबी गर्दै आएका छन्। दुर्घटना पछि रबिन भाइ ड्राइभिङ सिटबाट निस्किए। प्रत्यक्षदर्शी स्थानीय युवाले भनी गाडीबाट अरू पनि निस्किएर भागे। प्रहरी उपरीक्षक खड्काले भने सडकको सीसीटीभी फुटेजमा गाडी देखिए पनि सबै विषय क्लियर नदेखिएको बताउनु भयो। कार्कीला भने प्रहरीकै संरक्षणमा लुकाइएको स्रोतले दाबी गरेको छ। मृतकलाई पैसा दिए, घाइतेलाई पनि नबोल्नु भनेका छन्। स्रोतले भन्यो घटना कमजोर बनाउन प्रहरीले पनि साथ दिएको छ। मोरङका प्रहरी प्रमुख खड्का भने दोषीलाई कारबाही हुने बताउनुहुन्छ। आमा भएका नाताले संरक्षणको प्रयास गर्नु बेग्लै कुरा होला। उहाँले भन्नुभयो प्रहरीले प्रमाण हेर्छ, निष्पक्ष छानबिन गर्छ, चालकको खोजी भइरहेको छ, कारबाही हुन्छ उहाँको भनाइ छ। घटनाको अनुसन्धानका लागि प्रहरीले घटना हुनु अघि रबिन सहित 5 जना बसेको होटल एडमायरका सञ्चालक पंकज शाह पक्राउ गरेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुदूरपश्चिम प्रदेशसभामा नेकपा एमालेका सांसदले प्रतिपक्षीको सीट माग गरेका छन्। मंगलबार सुरु भएको प्रदेशसभाको 8औं अधिवेशनको दोस्रो बैठकमा नेकपा एमाले ओली समूहका प्रदेशसभा सदस्य पठान सिंह बोहराले पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको भन्दै प्रतिपक्षको बेन्चमा बस्न दिन माग गर्नुभएको हो। नेकपा एमालेले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको र जेठ 14 गते प्रदेशसभा सचिवालयमा त्यसको जानकारी दर्ता भइसकेको छ। बोहराले भन्नुभयो तसर्थ नेकपा एमाले अब प्रतिपक्षी भएको छ। प्रतिपक्षी बेन्चमा बसाएको व्यवस्थाका लागि पनि म आग्रह गर्दछु उहाँको भनाइ छ। बोहराले एमालेले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री त्रिलोचन भट्ट अल्पमतमा परेको भन्दै पदबाट राजीनामा दिन समेत माग गर्नु भएको छ। यसैबीच प्रदेशसभामा एमालेका माधव कुमार नेपाल पक्षका सांसदले पनि सरकारलाई दिएको समर्थन कामै रहेको बताएका छन्। प्रदेशसभा सदस्य अमर बहादुर साउदले आफ्नै पार्टीका सांसदले आश्चर्यजनक अभिव्यक्ति दिएको बताउनु भएको छ। यसैबीच सुदूरपश्चिम प्रदेशका पूर्व प्रदेश प्रमुख मोहनराज मल्लको निधनमा प्रदेशसभाबाट शोक प्रस्ताव पारित गरिएको छ। शुक्रबार बसेको बजेट अधिवेशनको पहिलो बैठकले शोक प्रस्ताव पारित गरेको हो। मल्लको गत जेठ 12 गते कोरोना भाइरसको संक्रमणबाट उपचारका क्रममा काठमाडौँमा निधन भएको थियो।
अवैध रूपमा नदीजन्य पदार्थको उत्खनन गरिरहेको अवस्थामा प्रहरीले एक्सकाभेटर र चालकलाई नियन्त्रणमा लिएको छ। रौतहटका विभिन्न स्थानीय तहहरूले खोलाहरूमा नदीजन्य पदार्थ निकासीका लागि अनुमति दिए पनि ठेकेदारहरूले मापदण्ड विपरीत बालुवा तथा ढुङ्गा उत्खनन गर्ने गरेका छन्। वृन्दावन नगरपालिका 4 को रमौली घाटमा 4वटा एक्सकाभेटर तथा गढीमाई नगरपालिकाको 1 र 2 को घाटमा अनुमति विपरीत उत्खनन गरिरहेका 4वटा गरी कुल 8 एक्सकाभेटर प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले एक्सकाभेटर नियन्त्रणमा लिने क्रममा अवरोध उत्पन्न गर्ने 7 जना चालकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका उपरीक्षक सिद्धि विक्रम शाहले बताउनुभयो। पूर्व सभासद तथा नेपाली कांग्रेसका जिल्ला सभापति कृष्ण यादवको क्रसरमा भण्डारण गर्न खोला दहन तथा उत्खननको काम भएको स्थानीय उमेश यादवले बताउनुभयो। गढीमाई र वृन्दावन नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीको मिलिमतोमा पूर्व सभासद यादवले सो क्षेत्रमा नदीजन्य पदार्थको ठूलो कारोबार गर्दै आएको बताइएको छ। दर्शक महानुभाव, पूर्व सभासद जस्तो व्यक्तिले यसरी अवैध रूपमा उत्खनन गर्न लगाउनु यस विषयलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कर्णाली प्रदेश सभाको बजेट अधिवेशन जेठको 24 गतेका लागि बोलाइएको छ। प्रदेश सरकारको सिफारिसमा शुक्रबार प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले जेठ 24 गते बजेट अधिवेशनको आह्वान गर्नुभएको हो। प्रदेश प्रमुखको कार्यालयले विज्ञप्ति निकालेर संविधानको धारा 183 को उपधारा 1 बमोजिम अधिवेशन जेठ 24 गते दिउँसो 2 बजेदेखि अधिवेशन सुरु हुने जानकारी दिएको छ। बिहीबार बसेको सर्वदलीय बैठकले प्रदेश सभाको वर्ष अधिवेशन अविलम्ब बोलाउन प्रदेश सरकारलाई आग्रह गरेको थियो। असार 1 गते प्रदेश सरकारले बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता छ। त्यसअघि नीति तथा कार्यक्रम र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताबारे छलफल गर्ने प्रचलन रहेको छ। 132 केभीए कोहलपुर सुर्खेत विद्युत लाइन विस्तारका लागि 13,056वटा रुख काटिने भएको छ। आयोजना क्षेत्रभित्र पर्ने रुख काट्नका लागि सरकारसँग अनुमति मागेको आयोजना प्रमुख रवि कुमार चौधरीले बताउनुभयो। स्थलगत अध्ययनले 13,000 बढी रुख काट्नुपर्ने देखिएको छ। त्यसका लागि नेपाल सरकारसँग अनुमति समेत मागेका छौं, उहाँको भनाइ छ। उहाँका अनुसार आयोजना विस्तार गर्दा सुर्खेतमा 6,820, बर्दियामा 3,320, बाँकेमा 2,916वटा रुख काट्नुपर्ने देखिएको छ। सुर्खेतको वीरेन्द्रनगर, भेरीगंगा र लेकबेसी नगरपालिका, बर्दियाको बर्दिया राष्ट्रिय निकुञ्ज, बाँकेको कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिका क्षेत्रभित्रका 13,000 बढी रुख काट्न अनुमति माग गरिएको प्रमुख चौधरीले बताउनु भएको छ। जन्मसिद्ध नागरिकताका सन्तानलाई वंशजको नागरिकता दिने गरी जारी गरिएको नागरिकता अध्यादेश विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। अब अर्को सुनवाई जेठ 27 गते हुने सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिनुभयो। रिट निवेदकले उक्त अध्यादेश अनुसार नागरिकता वितरण रोक्न माग गरेका थिए, तर प्रारम्भिक सुनवाई नै नसकिएपछि अन्तरिम आदेश जारी भएको छैन। नागरिकता सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्चमा 7वटा रिट निवेदन परेको छ। वरिष्ठ अधिवक्ता बौणबहादुर कार्की, अधिवक्ता विष्णु कुमारी गिरी, अधिवक्ता रामबहादुर साई, अधिवक्ता कुलबहादुर भोगटे, अधिवक्ता वीरभद्र जोशी र मौलिक जरोकिलो पार्टीको तर्फबाट रिट परेको जनाइएको छ। अधिवक्ता द्वय विष्णु कुमारी गिरी र गणेश कुमार साईले पनि रिट दर्ता गर्नु भएको छ। सबै रिटमा अध्यादेश खारेजीको माग गरिएको छ। यसैबीच प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको सुनवाई गर्ने संवैधानिक इजलासमा सर्वोच्च अदालतका 11 जना न्यायाधीशलाई नराख्न माग गर्दै निवेदन परेको छ। अधिवक्ता राजाराम घिमिरेले 11 जना न्यायाधीशको संसद विघटन विरुद्धको रिटमा सुनवाई गर्न स्वार्थबाजी नै भन्दै निवेदन दिनुभएको हो। निवेदन दिएको तर दर्ता हुन बाँकी रहेको घिमिरेले बताउनुभयो। घिमिरेले न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्भर श्रेष्ठ, ईश्वर खतिवड़ा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाश सिंह राउत, सपन्ना मल्ल प्रधान, तेज बहादुर केसी र बम कुमार श्रेष्ठलाई नराख्न माग गर्नु भएको छ। यी 11 जना न्यायाधीश संवैधानिक इजलासका लागि न्याय परिषदले बताएको रोस्टरमा रहेका छन्। अधिवक्ता घिमिरेले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई नियुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट दिनु भएको छ। उहाँको सहित संसद विघटन सम्बन्धी 30 वटा पनि संवैधानिक इजलासमा विचाराधीन छन्। उहाँले न्यायाधीशहरूले यसअघि अदालतमा परेका विभिन्न रिटमा प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्ष तथा रिट निवेदनको पक्षमा फैसला गरेकाले अहिले उनीहरू बाहेक अरू न्यायाधीश राखेर इजलास गठन गर्नुपर्ने माग गर्नु भएको हो। गण्डकी प्रदेशसभा सदस्यबाट पदमुक्त हुनुभएका राष्ट्रिय जनमोर्चाका कृष्ण थापाले आफ्नो सांसद पद कायम राख्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको छ। उहाँले आफूले पार्टी नछोडेको र व्हिप पनि उल्लङ्घन नगरेको भन्दै बिना आधार पार्टीले कारवाही गरेको भनी सांसद पद कायम राख्न माग गर्दै रिट दिनुभएको हो। उक्त रिट शुक्रबार सर्वोच्च अदालतमा दर्ता भएको छ। राष्ट्रिय जनमोर्चाले थापालाई पार्टीबाट निष्कासन गरेको पत्र प्रदेशसभा सचिवालयमा दिएपछि बिहीबारको प्रदेशसभा बैठकमा सभामुख नेत्रनाथ अधिकारीले थापा निष्कासनमा परेको जानकारी गराउनु भएको
भएको थियो। त्यसपछि थापा सांसद पदबाट पदमुक्त हुनुभएको थियो। गण्डकी प्रदेशमा राष्ट्रिय जनमोर्चाले विपक्षी गठबन्धनलाई समर्थन गर्ने निर्णय गरे पनि थापाले आफूले विपक्षी गठबन्धनलाई साथ नदिने सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। उक्त रिटमा आइतबारका लागि पेशी तोकिएको अधिवक्ता ईश्वरी भट्टराईले जानकारी दिनुभएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रदेश 2 मा सत्ता सहकार्य गर्न नेपाली कांग्रेससँग प्रस्ताव गर्नुभएको छ। शुक्रबार बिहान कांग्रेस उपसभापति विमलेन्द्र निधिलाई भेटेर यादवले सत्ता सहकार्यको प्रस्ताव गर्नुभएको हो। यादवसँग सत्ता सहकार्यबारे छलफल भएको निधिका प्रेस सहयोगी रामजी दाहालले पुष्टि गर्नुभयो। राष्ट्रिय राजनीतिमा पनि सहकार्य भइरहेकाले प्रदेश 2 को सरकारबारे के गर्ने भन्ने छलफल भएको हो। दाहालले भन्नुभयो, सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन यादव तर्फका 12 सांसदले हस्ताक्षर गरेका छन्। प्रदेश 2 मा जसपा यादव निकट लालबाबु राउत मुख्यमन्त्री छन्, तर अर्का अध्यक्ष महन्त ठाकुर पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरेपछि जसपा विभाजन नजिक पुगेको छ। यसको असर प्रदेश 2 को सरकारमा पर्ने भएपछि यादवले कांग्रेसको समर्थन खोजेको जनाइएको छ। यादवको प्रस्तावलाई उपसभापति निधिले सकारात्मक रूपमा लिने र थप छलफल गर्न तयार रहेको बताएको उल्लेख गरिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ढुङ्गा गिटी बालुवा निकासी गर्ने निर्णय राष्ट्रघात भएको बताउनु भएको छ। सीमित व्यापारीले राज्य सत्ताको आड लिएर अकुत कमाउने र राजनीतिक दलका नेता तथा सांसदहरूले उनीहरूबाट लाभ लिने दुष्चक्र हानिकारक भएको उहाँ बताउनुहुन्छ। अहिले रोक्नुपर्ने ठाउँमा अहिले निर्यात गर्ने भन्नु गम्भीर राष्ट्रघात हो, देश र जनताप्रति विश्वासघात रहेको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणाका आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ उपत्यकामा शुक्रबारदेखि 10 दिनका लागि थप गरिएको निषेधाज्ञाको पहिलो दिन सवारी चहल पहल धेरै देखिएको छ। सवारी साधन सञ्चालन सम्बन्धी व्यवस्थामा परिवर्तन नगरिएको भए पनि शुक्रबार उपत्यकाका सडकमा पहिले भन्दा धेरै सवारी चलेको ट्राफिक प्रहरीले जनाएको छ। निषेधाज्ञा खुकुलो भयो भन्ने भ्रमका कारण पनि सवारी धेरै भएको हुन सक्ने प्रहरीको आकलन छ। प्रहरीले भने अत्यावश्यक सेवा बाहेकका अन्य सवारीलाई रोकेर होल्डिङ सेन्टरमा राखेको छ। नेपाल प्रहरीले पनि शुक्रबार काठमाडौँ उपत्यकामा अस्वाभाविक भिड देखिएको स्वीकार गरेको छ। नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवरले निषेधाज्ञा खुकुलो भयो भन्ने आम धारणाका कारण सडकमा धेरै भिड बढेको हुन सक्ने बताउनु भयो। कोभिडको जोखिम कम नभएकाले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा छलफल भइरहेको उहाँले बताउनु भयो। निषेधाज्ञा कार्यान्वयन गराउनका लागि प्रहरीले काठमाडौँका विभिन्न स्थानमा चेकिङ गर्दै आएको छ। कोरोना संक्रमणका कारण भिडभाड गर्न बन्दिज भए पनि प्रहरीले चेकिङ स्थलमा भने सवारी साधन र तिनका चालकहरूको भिड देखिएको छ। शुक्रबारदेखि सुरु भएको निषेधाज्ञामा सरकारले किराना पसल, वर्कशप, निर्माण कार्य लगायत खोल्न दिने निर्णय गरेको छ। मानव बेचबिखनको आरोपमा वीरगञ्जबाट प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। भारत बेतिया घर भएका 26 वर्षीय असगर सैफी र तनहुँको दमौली नगरपालिका 5 बस्ने 26 वर्षीय सकिना खातुन भन्ने सीता थापा छेत्री पक्राउ परेका हुन्। उनीहरू श्रीमान श्रीमती हुन्। 2 जना युवतीलाई भारत लगेर बेच्न खोजेको उनीहरूमाथि आरोप लागेको छ। बेचबिखनको जोखिममा परेका दमौली घर भएका 20 र 22 वर्षीय 2 जना चेलीको वीरगञ्जबाट उद्धार पनि गरिएको छ। उनीहरू विरुद्ध मानव बेचबिखन विरुद्ध मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभएको छ। उहाँका अनुसार गोर्खा माइती र घर तनहुँ भएकी 22 वर्षीय महिलाको श्रीमान विदेशमा छन्। उनको 2 वर्षको छोरा छ। उनीहरूलाई नेपालगञ्जमा 1 घण्टा पूजाका लागि कन्या चाहिएको र पूजामा बसे बापत 50-50 हजार रुपैयाँ दिने भनी प्रलोभनमा पारिएको खनालले बताउनु भयो। परिवारलाई जानकारी नै नदिई नेपालगञ्ज हिँडेका उनीहरूलाई पहिला वीरगञ्ज गई पैसा लिएर नेपालगञ्ज जाने भनिएको रहेछ। प्रहरी नायब उपरीक्षक खनालले भन्नुभयो, तनहुँबाट टिप्परमा चढाएर 17 गते वीरगञ्जमा ल्याई बस पार्कको एउटा होटलमा उनीहरू बास बसेका थिए। त्यसपछि उनीहरूलाई पैसाका लागि बेतिया जानुपर्ने भयो भन्दै सीमा क्षेत्रमा पुर्याइएको रहेछ। बिहिबार बिहानै बोर्डर नजिकैबाट उनीहरूलाई उद्धार गर्न सफल भएको प्रहरी नायब उपरीक्षक खनालले बताउनु भयो। बोर्डरमा पुगेपछि उनीहरूले तराई मुलका मात्रै मानिसहरू देखेछन्। रिचार्ज किन्ने बहाना बनाएर एउटा पसलमा गई बेतिया भन्ने ठाउँ कहाँ हो भनी सोधेछन्। उनले बेतिया त भारतमा पर्छ भन्ने जानकारी पसलबाट पाएपछि उनीहरूले आफूहरू जोखिममा परेको थाहा पाएका रहेछन्। श्रीमान श्रीमती मिलेर पूजा गर्ने बहानामा भारतमा लगेर उनीहरूलाई बेच्न खोजेको अनुसन्धानबाट खोलेपछि उनीहरू विरुद्ध मानव बेचबिखनको मुद्दा दर्ता गराइएको आफन्त नेपाल वीरगञ्जकी संयोजक मनु राणाले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
शुक्रबार सामाजिक सञ्जालमा भाइरल एउटा भिडियोमा एक युवकलाई डोरीले बाँधेर कुटपिट गरिरहेका छन्। एक पुरुषले उनलाई लाठीले खुट्टामा र शरीरमा पिटिरहेको र अरू धेरै मानिसले हेरिरहेका छन्। कुटाई खाने युवक रौतहटको दुर्गा भगवती गाउँपालिका 5 का विकास पासवान हुन्। कक्षा 11 मा पढ्ने उनलाई बाँधेर कुटपिट गर्ने वडा नम्बर 4 बस्ने किन्सी देव गिरी हुन्। किन्सी देवसँगै उनका छोराहरू सन्तोष गिरी, छोटु गिरी लगायतको समूहले बाँधेर पिटेको प्रत्यक्षदर्शीले बताएका छन्। घटना बिहीबारकै भए पनि प्रहरीले अझै घटना बाहिर ल्याएको छैन। दुर्गा भगवती 5 का वडा अध्यक्ष धर्मनाथ चौधरीले ती युवकले स्थानीय युवतीलाई प्रेमपत्र लेखेपछि घटना भएको आफूले सुनेको बताउनुभयो। केटीलाई चिठी पठायो भन्ने कुरा सुन्नमा आएको छ। खास कुरा के हो मलाई पनि थाहा छैन उहाँले भन्नुभयो। व्यस्त भएकाले राम्रोसँग बुझ्न पाएको छैन। कुटपिटको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले पनि घटनाबारे जानकारी पाएको छ। वडा अध्यक्ष चौधरीले घटनामा संलग्न दुवै पक्षलाई प्रहरीले बोलाएको छ। म पनि जानुपर्ने थियो, वडाको पनि आफ्नै काम धेरै भएकाले त्यहाँ जान पाएको छैन उहाँले भन्नुभएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक एसपी सिद्धिविक्रम शाहले पीडित युवकको स्वास्थ्य जाँच गरिएको र घटनामा संलग्नको आरोपमा 50 वर्षका राजदेव गिरी र अरू 2 जना पक्राउ परेको बताउनुभयो। घटनाको बारेमा पीडितले अहिलेसम्म उजुरी गरेका छैनन्। हामीले 3 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गर्दैछौँ उहाँले भन्नुभयो। युवक दलित समुदायको भएकाले गाउँका गैर दलितहरूले कुटपिट गरेको स्थानीयले बताएका छन्। दर्शक महानुभाव, प्रेमपत्र पठाएको भन्दै यसरी बाँधेर कुटपिट गरिएको छ, खास गरी दलित भएकै भरमा। यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले बजेट मार्फत निषेधाज्ञामा उपभोक्ताका लागि घोषणा गरेको सहुलियत झण्डै 1 सातापछि प्रारम्भिक रूपमा कार्यान्वयनमा आएको छ। निषेधाज्ञा अवधिभर उपभोक्तालाई 2 सरकारी लगानीका कम्पनी मार्फत 20% छुटमा खाद्यान्न बिक्री गर्ने अर्थमन्त्रीको घोषणा खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङले कार्यान्वयन सुरु गरेका हुन्। तर समस्या के छ भने निषेधाज्ञाका बेला कुनै एउटा परिवारले सरकारले दिएको सहुलियतको खाद्यान्न किन्न पर्यो भने चामल किन्न एकातिर, दाल, चिनी र ग्यास किन्न अर्कैतिर धाउनु पर्नेछ। त्यसमाथि सहुलियतको खाद्यान्न किन्न उपभोक्ताहरू निषेधाज्ञा उल्लङ्घन गर्दै प्रहरीको सोधपुछ झेल्दै नागरिकता बोकेर धाउनु पर्ने बाध्यता छ। बिहीबार खाद्य र साल ट्रेडिङले अलग अलग घोषणा गरेको सहुलियत प्याकेज अनुसार चामल, दाल, पिठो, चिनी, नुन, तेल र ग्यासलाई समेटिएको छ। तर चामल र दाल किन्न खाद्यको बिक्री केन्द्र थापातली पुग्नुपर्छ भने नुन, तेल, पिठो र ग्यास किन्न साल ट्रेडिङको बिक्री केन्द्र टेकु धाउनुपर्छ, जो दूरी र स्थानका हिसाबले फरक ठाउँमा रहेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र विश्वकप 2022 र एसियन कप 2023 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपालले चाइनिज ताइपेईलाई 2-0 ले पराजित गरेको छ। समूह बी अन्तर्गत कुवेतको जाबिर अहमद इन्टरनेशनल स्टेडियममा भएको खेलमा नेपालका लागि अन्जन बिष्ट र नवयुग श्रेष्ठले गोल गरेका छन्। खेलको तेस्रो मिनेटमै प्राप्त पेनाल्टीमा अन्जनले गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। चाइनिज ताइपेईका खेलाडीले पेनाल्टी एरियामा बल ह्यान्ड गरेपछि नेपालले पेनाल्टी पायो र त्यसमा अन्जन बिष्टले कुनै गल्ती गरेनन्। यसअघि 2019 मा भएको छनौटकै खेलमा नेपालले चाइनिज ताइपेईलाई 2-0 ले हराएको थियो। दुवै गोल अन्जनले नै गरेका थिए। दोस्रो हाफमा नेपालले 1 गोल थप्यो। सुनिल बलको स्थानमा दोस्रो हाफमा मैदान प्रवेश गरेका नवयुगले त्रिभुवन आर्मी फुटबलका क्लबका टिममेट सुमन अर्यालको क्रसमा गोल गरे। समूह बीमा दोस्रो जितपछि नेपालले 6 खेलबाट 6 अङ्क नै जोडेको छ। यसअघि पनि नेपालले चाइनिज ताइपे विरुद्ध नै 3 अङ्क जोडेको थियो। नेपालले अब जेठ 24 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग खेल्नेछ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।